नमस्कार, देश संचार साँझमा स्वागत छ। नेपालमा मंगलबार थप एकजनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। यो सँगै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 15 पुगेको छ। नारायणी सामुदायिक अस्पताल भरतपुरमा कोरोना संक्रमण पुष्टि भएपछि सोमबार साँझ भरतपुर अस्पतालमा सारिएका 68 वर्षीय पुरुषको मंगलबार बिहान मृत्यु भएको हो। भरतपुर अस्पताल अन्तर्गतको कोभिड-19 विशेष अस्पतालका प्रमुख डाक्टर प्रमोद पौडेलका अनुसार उनी नारायणी सामुदायिक अस्पतालको सघन उपचार कक्षमा भेन्टिलेटरमा रहेका थिए। उनको नेपाली सेनाले मंगलबार नै शव व्यवस्थापन गरेको छ। जातीय संस्कार अनुसार देवघाट क्षेत्रको जंगलमा खाल्टो खनेर शवको व्यवस्थापन गरेको पारिवारिक स्रोतले जानकारी दिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 4000 नागेको छ। मंगलबार थप 323 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 4085 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार विराटनगरका 3, इलामका 1, सुनसरीका 1, सप्तरीका 7, चितवनका 24, नवलपुरका 15, धादिङका 1, कपिलवस्तुका 10, म्याग्दीका 1, बागलुङका 11, धनुषाका 45, महोत्तरीका 50, सर्लाहीका 17 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै दाङका 6, बाँकेका 9, जुम्लाका 2, सल्यानका 12, सुर्खेतका 4, दार्चुलाका 10, कञ्चनपुरका 19, डडेलधुराका 7, कैलालीका 1, रूपन्देहीका 20, नवलपरासीका 12, नुवाकोटका 2, रौतहटका 21 र सिराहाका 12 जना संक्रमित थपिएका हुन्। आज इलाममा संक्रमित थपिएसँगै संक्रमित जिल्लाको संख्या 72 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमण निको भएर मंगलबार थप 96 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण निको भएर घर फर्किनेको संख्या 584 पुगेको छ। लिम्पियाधुरा सहितको नयाँ नक्सा नेपालको निशान छापमा राख्नका लागि गर्न लागि संविधान संशोधन सम्बन्धी विधेयकमाथि मंगलबार प्रतिनिधि सभामा लामो छलफल भएको छ। विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्न चाहने सांसदहरूले 72 घण्टाको समय पाएका छन्। कानून मन्त्री शिवमाया तुम्बा हाम्फेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभामा पेश गरेकी हुन्। सत्ता पक्ष सहित प्रमुख विपक्षी कांग्रेस, समाजवादी र राजपाका सांसदहरूले संविधान संशोधन विधेयकको स्वागत गर्दै समर्थन गरेको जानकारी दिएका छन्। नेपाली कांग्रेसका सांसद गगन थापाले नेपाली भूमिबाट भारतीय सेना फिर्ता पठाउन पनि संकल्प आवश्यक रहेको बताएका छन्। नक्सा संशोधनका लागि सरकारले संविधान संशोधन विधेयक ल्याएकोमा स्वागत गर्दै थापाले सेना फिर्तामा पनि राष्ट्रिय एकता आवश्यक रहेको उल्लेख गरे। सरकारले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी मार्फत नेपाली सेनालाई कोभिड-19 सँग जुझ्ने राष्ट्रिय अभियानमा सक्रिय र मुख्य जिम्मेवारी दिएको 11 साता नबित्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो अभियानमा आफ्नो अग्रणी भूमिका यथावत रहेको दावी गरेपछि कोरोना नियन्त्रण सेवा प्रभावित हुने संकेत देखा परेका छन्। कार्यक्षेत्रलाई लिएर सीसीएमसी र स्वास्थ्य मन्त्रालय बीच अन्यल बढ्दै गएपछि कोरोना संक्रमित र प्रभावितहरू लक्षित सेवा प्रभावित हुने संकेत देखा परेको हो। स्वास्थ्य मन्त्रालयको असहयोग जारी रहेपछि मुख्य सचिव लोकदर्शन रेग्मी नेतृत्वको सीसीएमसी अन्तर्गतको सहजीकरण समितिले यसबारे अध्ययन सुरु गरेको र ऊ छिट्टै कुनै निर्णयमा पुग्ने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको उच्च स्रोतले बताएको छ। अत्यावश्यक स्वास्थ्य सुरक्षा सामग्री खरिद गर्दा स्वास्थ्य मन्त्रालय विवादमा तानिएपछि गत चैत 16 गते स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी आवश्यकता अनुसार रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G विधिबाट खरिद गर्ने निर्णय मन्त्री परिषद बैठकले गरे लगत्तै स्वास्थ्य मन्त्रालयको सेनाप्रतिको अप्रसन्नता देखा परेको थियो। यता सीसीएमसीको कार्यालय छाउनी स्थित ब्यारेकमा रहनु, चीनबाट 175 विद्यार्थीलाई ल्याई 14 दिन क्वारेन्टिनमा सुरक्षित राख्न प्रभावकारी भूमिका खेलेको सेनाले मुलुकमा स्वास्थ्य सुरक्षा सामग्रीको वितरण, स्वाब सङ्कलन, खोज पडताल, क्वारेन्टिन व्यवस्थापनमा सक्रिय भूमिका खेल्न थालेपछि स्वास्थ्य मन्त्रालय ओझेलमा परेको थियो। तर स्वास्थ्य मन्त्रालयले यो बीचमा दात्री निकायसँग मिलेर विश्वव्यापी कोभिड-19 महामारीका लागि स्वास्थ्य क्षेत्र विपद व्यवस्थापन योजना बनाएको र उक्त योजनाका आधारमा हेल्थ इमर्जेन्सी लगाउने तयारी गरिरहँदा सीसीएमसीका प्रतिनिधिहरू बढी सशंकित बन्न पुगेका छन्।
लकडाउन खुकुलो बनाउनु पर्ने दबाव सरकारमाथि परिरहेका बेला स्वास्थ्य मन्त्रालयको उक्त योजनामा प्रतिकार्य गर्दा लकडाउनको समय अवधि थप गर्नुपर्ने र कोरोनाको लक्षण नदेखिएका संक्रमितलाई घरमै राख्नुपर्ने उल्लेख गर्नु गलत भएको निष्कर्ष पनि सिसिएमसीले निकालेको छ। अमेरिकन मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे टुङ्गो लगाउन भन्दै मंगलबार बोलाइएको नेकपाको केन्द्रीय सचिवालय बैठक अन्तिम क्षणमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारण नखुलाई स्थगित गरेका छन्। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेतलाई थाहा नदिई ओलीले एकलौटी रूपमा लामो समयपछि निर्धारित बैठक स्थगित गरेपछि कुनै पनि हिसाबले एमसीसी बारे अल्पमत ओलीका लागि स्वीकार्य नभएको संकेतका रूपमा यसलाई हेरिएको छ। 9 सदस्यीय सचिवालयमा ओलीको पक्षमा ईश्वर पोखरेल तथा महासचिव विष्णु पौडेल मात्र खुलेर आएपछि ओली समक्ष बैठक स्थगित गर्नु या पराजय भोग्नु बाहेक अन्य विकल्प नभएको एमसीसी संशोधनको पक्षमा रहेका सचिवालय सदस्यहरूको बुझाइ छ। एमसीसी संशोधनको पक्षमा प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ मात्रै होइन, वामदेव गौतम र रामबहादुर थापा बादल पनि उभिन पुगेका छन्। प्रधानमन्त्री ओलीले सचिवालयमा एमसीसीको पक्षमा समर्थन जुटाउने प्रयास असफल भएपछि उनले बैठक स्थगित गरेको बुझिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडा चकलेटमा घटाइएको करको विषयमा रक्षात्मक बनेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले कुनै एक व्यवसायलाई हेरेर चकलेटमा कर घटाइएको भन्ने कुरामा सत्यता नभएको दावी गरे। यस्तै अर्थमन्त्री डाक्टर खतिवडाले विद्युतीय गाडीमा कर बढाएको विषयमा उठेका प्रश्नको जवाफ दिँदै विद्युतीय गाडीको करका विषयमा छलफल गर्न सकिने बताए। यस्तै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आफूले नेपाली सेनाको हेलिकप्टरमा कार्यकर्तालाई हवाई भ्रमण नगराएको स्पष्ट पारेका छन्। उनले टिङ्कर भन्ज्याङ सडक निर्माण कार्य नेपाली सेनालाई दिने सम्बन्धमा निर्णय गर्नका लागि स्थानीय पदाधिकारी सहित आफूले सो क्षेत्रको निरीक्षण भ्रमण गरेको स्पष्ट पारे। कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले लकडाउन सुरु गरे यता नेपालभर 1227 जनाले आत्महत्या गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार आत्महत्या गर्ने मध्ये 149 जना 18 वर्ष मुनिका बालबालिका रहेका छन्। आत्महत्या गर्ने मध्ये 628 पुरुष र 450 जना महिला छन्। 55 बालक र 94 बालिका छन्। यो चैत 11 गतेदेखि जेठ 24 गतेसम्मको तथ्याङ्क हो। तथ्याङ्क अनुसार झुन्डिएर 1033 र विष खाएर 168 जनाले आत्महत्या गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले अतिक्रमित भूमिको विवाद सुल्झाउन भारतलाई वार्तामा राख्न निरन्तर ताकेता गरिरहेको जानकारी दिएका छन्। संसदमा उठेको प्रश्नको जवाफ दिने क्रममा नेपाल वार्ताबाटै समस्याको समाधान गर्ने पक्षमा रहे पनि भारतले वार्ता नचाहिरहेको उनले उल्लेख गरे। उनले लद्दाखमा भारत धकेल पन्छ्याएर वार्तामा बस्ने तर नेपालको हकमा भने वार्तामा बस्न नचाहनु आश्चर्यजनक भएको टिप्पणी गरे। त्यस्तै उनले नक्साबारे टिप्पणी गर्दा आफ्नै मर्यादालाई ख्याल गर्न सांसदहरूलाई सुझाव दिएका छन्। सांसद सरिता गिरीले भारतसँग सल्लाह नगरी नेपालले नक्सा सार्वजनिक गर्न नहुने भन्दै नेपालले नाटक गरेको बताएकी थिइन्। ग्यावालीले काङ्ग्रेस सांसद प्रदीप गिरीले नक्सा सार्वजनिकलाई नक्सा अस्त्र शब्द प्रयोग गरेको प्रति पनि असन्तुष्टि जनाएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मधि पोखरेलले जेठ महिनाभित्र एसई बारे निर्णय गर्ने जानकारी गराएका छन्। कोरोनाको संक्रमण रोक्न लकडाउन गर्दा प्रभावित भएको एसई परीक्षालाई के गर्ने भन्ने बारे केही दिनभित्रै निर्णय लिने प्रतिबद्धता उनले जनाएका हुन्। गत चैत 7 गतेदेखि तोकिएको एसई परीक्षा 12 घण्टा अघि सरकारले कोरोना संक्रमण रोक्न भन्दै स्थगित गरेको थियो। जेठ 32 गतेसम्म लकडाउन कायम रहेकाले त्यस लगत्तै सरकारले एसई बारे निर्णय गर्ने उनले उल्लेख गरे। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एमसीसी सम्झौता नेपालको हितमा भएकाले यसलाई तोड्न नसकिने बताएका छन्। मंगलबार संसदमा मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै खतिवडाले एमसीसी सम्झौता तोड्दा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमै असर पर्ने भन्दै यसबारे विचार गर्न संसदलाई आग्रह गरेका हुन्।
रूपन्देहीको तिलोतमामा भएको सामूहिक हत्याकाण्डमा संलग्न रहेको अभियोगमा पक्राउ परेका छसेन्द्र सिन्ज्वालीले कसुर स्वीकारेको प्रहरीले जनाएको छ। घटनास्थल नजिकै परालमा लुकेर बसेका सुर्खेत घर भएका 31 वर्षीय सिन्ज्वालीले फरुवाले हानेर हत्या गरेको स्वीकारेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी हेमकुमार थापाले जानकारी दिएका हुन्। सोमबार राति तिलोतमा 10 कान्छी बजार स्थित रामबहादुर पुनको गंगादेवी पशु फार्ममा 5 जनाको हत्या भएको थियो। मारिनेमा 1 महिला र 4 जना पुरुष रहेका छन्। कान्छी बजारको मैनहवा स्थित स्थानीय कृष्ण बहादुरको गंगादेवी पशु फार्ममा उनीहरूको सबै कान्छी बजारको मैनहवा स्थित स्थानीय कृष्ण बहादुरको गंगादेवी पशु फार्ममा उनीहरू सबैको सामूहिक हत्या भएको थियो। अस्ट्रेलियाबाट 11 जना नेपाली नागरिक लिएर नेपाल एयरलाइन्स नेपालतर्फ प्रस्थान गरेको छ। त्रिभुवन विमानस्थल स्रोतका अनुसार उक्त विमान मंगलबार राति 10 बजे नेपालमा अवतरण हुनेछ। यसअघि नेपाल एयरलाइन्सको विमान सोमबार नेपालबाट करिब 300 यात्रु बोकेर अस्ट्रेलिया उडेको थियो। नेपाल एयरलाइन्सले केही दिनअघि जापानबाट पनि 7 जना नेपाली बोकेर ल्याएको थियो। कोरोना भाइरस महामारी नियन्त्रणका लागि सरकारी प्रयास अति कमजोर र प्रभावहीन रहेको भन्दै त्यसको विरोधमा प्रधानमन्त्री निवास बालुवाटार नजिक मंगलबार प्रदर्शन भएको छ। कोरोना भाइरसको परीक्षण पीसीआर विधिबाट मात्रै गर्नुपर्ने, क्वारेन्टिन सेन्टरहरू पूर्ण सुरक्षित बनाउनु पर्ने तथा सबैको जीवन रक्षा गर्नुपर्ने माग सहित प्रधानमन्त्री निवास नजिकै रहेको ओडा कार्यालय अगाडि उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा विवेकशील नेपाली दलका उज्जवल थापा सामान्य घाइते भएका थिए। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्न पानीको फोहरा समेत प्रयोग गरेको थियो। त्यस्तै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा मंगलबार पनि माइती घरमा प्रदर्शन भएको छ। युवा विद्यार्थीहरूले हातमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। सरकारको निर्देशन विपरीत पछिल्ला दिनहरूमा लकडाउन विरुद्ध मानिसहरू उत्रन थालेका छन्। पसलहरू खुल्न थालेका छन् भने सडकमा सवारी साधनहरू पनि बाक्लिएका छन्। लगातारको लकडाउनका कारण व्यवसाय चौपट भएको र आर्थिक सङ्कट भएको भन्दै असन्तुष्टि बढिरहेको छ। यता प्रहरीले सरकारको निर्णय कार्यान्वयन गर्न भन्दै यी क्रियाकलाप विरुद्ध आफ्नो उपस्थिति बाक्लो बनाएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार मंगलबार मात्र उपत्यकाभर 3936 सवारी साधनलाई नियन्त्रणमा लिइएको छ। भित्री सडकहरूमा सवारीको चाप सामान्य स्थितिको झैँ देखिएको छ। आजलाई देश संचार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।